आदरणीय दर्शकबिन्दु नमस्कार। कार्यक्रम बुधराज को नया श्रृंखला में यहाँहरुलाई हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले लामो समयदेखि श्रृंखलाबद्ध रूपमा कोभिड 19 का असर र यसबाट विभिन्न क्षेत्रमा परिरहेका मसिनोगरी असरका विषयमा पनि बढी चर्चा गरिरहेका छौं। र आज हामीले खासगरी यो कोभिड 19 का कारणले नेपालको शैक्षिक क्षेत्र सबैभन्दा धेरै धराशायी अथवा अप्ठ्यारो परिस्थितिमा पुगेको छ र अब यसलाई कसरी सञ्चाल गर्न सकिन्छ भन्ने विषयमा पनि सरकारले केही खालको तयारी पनि गरेको छ र भदौ 1 गते देखि भर्ना र परीक्षा सञ्चालन लगायतका काम अगाडि बढाउने भनेर निर्देशन पनि जारी भइसकेको अवस्थामा यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघ बुटवलका अध्यक्ष टीका पौडेल। उहाँ ज्ञानोदय माविका प्रधानाध्यापक समेत हुनुहुन्छ। स्वागत छ टीका सर यहाँलाई। धन्यवाद कपिल सर तथा बुद्ध टेलिभिजनलाई। अब खास गरी कोभिड 19 को असर का बारे में तपाई हामी एकदमै धेरै जानकार छौं। खास गरी तपाईहरुले दैनिक रूप में विद्यालय जाने र विद्यार्थीलाई पठन पाठन करने क्रम झन्डै 4 महिनादेखि रोकिएको छ। अब भर्ना र परीक्षा सञ्चालन गर्नका लागि एक खालको निर्देशन पनि आएको छ। तपाईहरुको तयारी कहाँ पुगेको छ? अब यो विद्यालय सञ्चालन पहिला जस्तो नियमित पठन पाठनको क्रम अहिले भङ्ग भएको छ। तैपनि विभिन्न समयमा विभिन्न खालका संघीय सरकार तथा स्थानीय सरकारबाट आएका निर्देशन परिपत्रको आधारमा विद्यालयले सञ्चालन गर्ने अन्य वैकल्पिक गतिविधिहरू निरन्तर सञ्चालन भइराखेका छन्। यसभन्दा अगाडि पाठ्यपुस्तकहरू वितरण गर्ने अनि एउटा वैकल्पिक सिकाइ सहजीकरण कार्यविधि भनेर आएको थियो, त्यस अनुसारका गतिविधिहरू सञ्चालन गर्ने काम भइराखेको छ। र त्यसपछि निरन्तर रूपमा संवाद अभिभावकहरूसँग संवाद अनि त्यसै गरेर अन्य वैकल्पिक उपायबाट अभिभावक विद्यार्थीहरूसँग अन्तर्क्रिया जस्ता कामहरू भइराखेका छन्। जस्तो नि अब कोरोनाको एकातर्फ डर छँदैछ, अर्कोतर्फ विद्यालयहरूमा क्वारेन्टाइन राखिएको छ। अब यी क्वारेन्टाइन नहटाइकन विद्यार्थीहरू स्कुल आउने अवस्था अथवा अभिभावकहरू ढुक्क भएर आफ्ना छोराछोरीलाई स्कुल पठाउने अवस्था त देखिँदैन नि? यो अलिकति हाम्रो गृह कार्य सुरुमा पुगेन जस्तो लाग्छ। जस्तो केही सञ्चालनै अन्यत्र सञ्चालन राख्न क्वारेन्टाइन राख्न नसकिने ठाउँहरूमा विद्यालयलाई प्रयोग गर्नुपर्ने थियो, तर हामी कहाँ त यो नगर क्षेत्र अलि सुगम क्षेत्रहरूमा विद्यालय बाहेक अरू संस्थाहरू पनि छन् अनि व्यापारिक प्रतिष्ठानहरू पनि छन्, होटलहरू पनि छन्, ती ठाउँलाई सञ्चालन गर्नुपर्ने थियो। हतारमा विद्यालयमा क्वारेन्टाइन राख्ने भन्ने एउटा हुइन आएन। जस्तो अहिले होम क्वारेन्टाइनको कुरो पनि छ, यसबाहेक होटलहरूलाई पछिल्लो चरणमा चाहिँ विद्यालयबाट हटाएर होटलहरूमा सञ्चालन गराइएको छ भने सुरुमै यो गर्नुपर्ने थियो। एउटा विद्यालय भनेको धेरै समूहको जमघट हुने स्थान हो, पक्कै पनि एउटा मनोवैज्ञानिक असर त पर्छ नै। यस बाहेक यत्रो जमघट हुने ठाउँमा यो क्वारेन्टाइन राख्नु हुन्थेन। तैपनि ढिलो भए पनि अलिकति त्यो महसुस पक्कै भएर होला। अहिले विद्यालयबाट क्वारेन्टाइन हटाउनु पर्छ भन्ने आवाज पनि उठेको छ र सम्भव भएसम्म हटाउने काम पनि भइराखेको छ। तर यो एउटा मनोवैज्ञानिक असर विद्यार्थीमा रहिरहन्छ। विद्यालय आएर पनि विद्यार्थीहरू ढुक्कसँग यहाँ त क्वारेन्टाइन राखेको, त्यस्तो ठाउँमा त विद्यार्थीलाई पठाउन हुँदैन भन्ने अभिभावकको पनि विचार हुनसक्छ। उहाँहरू पनि डराउनुहुन्छ, विद्यालय खुले पनि समयमै अब विद्यालय पठाउने कि नपठाउने भन्ने कुरामा पक्कै पनि दुविधा हुन्छ। तर जे होस् समय घर्किसकेको छ, अब आइन्दा विद्यालयबाट तुरन्त क्वारेन्टाइनहरू हटाएर त्यस्तो ठाउँमा अलिकति यो सुरक्षित बनाएर विद्यालयहरू चलाउने वातावरण बनाउनुपर्छ। जस्तो नि अब कोभिडका कारणले यो वर्षको शैक्षिक सत्र नै 4-5 महिना पछाडि धकिएको छ। हामीले वैशाखदेखि नै भर्ना प्रक्रिया र विद्यालयका परीक्षाहरू विभिन्न खालका सञ्चालन गर्ने गर्दथ्यौँ, तर यो हिसाबले त ढिलो त भइसक्यो। तर अब हामीले यो वर्षको शैक्षिक सत्रलाई कसरी व्यवस्थापन गर्न सकिएला? तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, एउटा विद्यालयको जिम्मेवार प्रधानाध्यापक पनि हुनुहुन्छ, यो हिसाबले के सोच्नु भएको छ, के छ सुझाव तपाईँको?
यो शैक्षिक सत्रको बारेमा धेरै ठुलो चिन्ता लिइहाल्नुपर्ने अवस्था म देख्दिनँ, किनभने अब विद्यालय यदि सञ्चालन हुने अवस्था रह्यो, सञ्चालनको वातावरण बन्यो, सबै परिस्थिति सामान्य हुँदै गयो भने यसलाई निरन्तर बिदा नलिकन नराखिकन पनि यो निर्धारित समय हामीले पुरा गराउन सक्छौँ। अर्को कुरो, पहिला पनि हाम्रो शैक्षिक सत्र पुसबाट सुरु हुन्थ्यो, मक्सिरमा अलि अगाडि, मक्सिरमा सुरु अन्त्य भएर पुसबाट सुरु हुन्थ्यो भने हामीले सार्दै सार्दै यसलाई वैशाखमा ल्यायौँ, एकचोटि असारतिर पनि गयो र यसलाई पनि हामीले एक दुई महिना अलिकति पर पनि त धकेल्न सक्छौँ। यसमा धेरै ठुलो चिन्ता लिइहाल्नुपर्ने अवस्था छैन, बाँकी स्थिति सामान्य रहोस्, विद्यार्थी सुरक्षितका साथ विद्यालयमा आउने वातावरण बनोस्, त्यो मात्र ठुलो कुरा हो। जस्तो नि तपाईँ पनि अभिभावक पनि हुनुहुन्छ, तपाईँकै आफ्नै बालबच्चाहरू अहिले स्कुलमा पठाउने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ अर्कोतर्फ प्रधानाध्यापक हो, तपाईँको स्कुलमा विद्यार्थी आइदिए हुन्थ्यो भन्ने अर्को चाहना होला, तर तपाईँ विशुद्ध अभिभावक भएर सोचिदिनुहोस् न, कस्तो देखिन्छ, के लाग्छ? पक्कै पनि अब आफ्ना बालबालिकाहरूलाई पठन पाठनमा व्यस्त गराउनु पर्ने अवस्थामा, बेलामा यो महामारीसँग जुझ्नु परिराखेको छ, शिक्षा क्षेत्र मात्र होइन हरेक क्षेत्र चाहिँ यसबाट प्रभावित छ, देश प्रभावित छ, विश्व प्रभावित छ भने यति हामी मात्र ताततिर पनि खासै उपलब्धिमूलक हुँदैन, बाँकी सुरक्षित रहनुपर्ने कसरी हो भन्ने कुरा हो। पक्कै पनि विद्यार्थीहरूलाई आफ्ना बालबालिकाहरूलाई घरमै राख्दाखेरि अलिकति उनीहरूमा सिकाइ जसरी जानुपर्ने हो त्यो तरिका बिचमा सम्पर्क विच्छेद भएको छ र यसलाई हामीले फेरि पनि जोड्ने प्रयास गर्नेछौँ। खास गरी कोभिड 19 कारण नेपालको शिक्षा क्षेत्र निकै धराशायी भइरहेको छ र जर्जर अवस्थामा पुगेको शिक्षा क्षेत्रलाई अब कसरी उकास्न सकिएला भन्ने हाम्रो चिन्ता हो। यो विषयमा हामी बढी केन्द्रित भइरहेका छौँ र कुराकानी गरिरहेका थियौँ नेपाल शिक्षक महासङ्घ पुटवलका अध्यक्ष टिका पौडेल सरसँग र उहाँ ज्ञानोदय माविका प्रधानाध्यापक समेत हुनुहुन्छ, उहाँसँग पुनः संवादको क्रम जोडिएको छ। ठिक छ सर, हजुर, अब तपाईँको भनाइलाई अगाडि बढाइदिनुहोस्। बिचमा विच्छेद भयो, पक्कै पनि तपाईँले भने जस्तै एउटा अभिभावकको दृष्टिकोणबाट निहाल्दा, त्यसै गरेर प्रशासकको दृष्टिकोणबाट निहाल्दा, व्यवस्थापकको दृष्टिकोणबाट निहाल्दाखेरि बालबालिकालाई घरमै राख्नु त उचित हुँदैन, केही नोक्सानी पक्कै पनि यसमा भइराखेकै छ। अब पहिला जस्तो निरन्तर रूपमा सिकाइ उपलब्धि आर्जन भएको छैन, एउटा बालबालिकाहरूमा मनोवैज्ञानिक असर पनि परेको छ, अब के हुने हो, कहिले हुने हो, कहिलेसम्म यस्तै रहन्छ भन्ने एउटा मनोवैज्ञानिक त्रास छँदैछ, एउटा नोक्सानी यसमा पक्कै पनि भएको छ। तर यो नोक्सानीलाई निराकरण गर्नको लागि हामीले यसभन्दा ठुलो भोल्युमको नोक्सानी पनि त निम्ताउनु भएन, अहिले सारा विश्व नै यसबाट त्रासपूर्ण अवस्थामा छ भने एउटा विद्यालयको अभिभावकहरूले, विद्यालयले, प्रशासकले, व्यवस्थापकले खतरा पनि मोल्नु हुँदैन। पक्कै पनि यो स्थिति सामान्यकरण हुन्छ, सामान्यकरण हुँदै जाँदाखेरि पहिलाकै स्थितिमा आउन सक्छ, तर हामीले हतारमा गरेर बालबालिकालाई अहिल्यै स्कुलै पठाउनुपर्छ भन्ने लागेर स्कुलै पठाइयो भने अर्को ठुलो खतरा निम्तिन सक्छ। अब एकातर्फ तपाईँलाई पनि समस्या छ, एकातर्फ विद्यालय सञ्चालन गर्नुपर्छ जिम्मेवारी छ, अर्कोतर्फ अभिभावकको हिसाबले पनि कुरा गर्दाखेरि विद्यार्थीहरूलाई अथवा तपाईँका छोराछोरीहरूलाई जो कोहीका छोराछोरी पनि स्कुल पठाउने अवस्था देखिँदैन सामान्य हिसाबले हेर्दा, तर नपठाइ पनि सुख छैन, किनभने लामो समयदेखि विद्यार्थीहरूले पढ्नै बिर्सिसके, साना बालबच्चाहरूले त क ख ग पनि बिर्सिसकेको अवस्था छ, जो उनीहरूलाई साँझ बिहानै क ख पढाउनु पर्ने अवस्था रहेका विद्यार्थीहरू, उनीहरूले स्कुल के हो भन्नेसम्म पनि बिर्सिएको अवस्था हामीले देखेका छौँ साना बालबालिकाको कुरा गर्दाखेरि। अब यसलाई सामान्यकरण गर्नका लागि विद्यालयमै पुग्नुपर्ने अथवा टोल टोलमा पनि स्थानीय सरकारहरूले, विभिन्न तिन तहका सरकारमध्येको तल्लो सरकारले स्थानीय टोल टोलमा पढाउने व्यवस्था कतिपय जिल्लाहरूमा सुरु पनि भएको छ, यो प्रक्रिया कस्तो लाग्छ तपाईँलाई, यो सम्भव छ? अब यो नियमित पठन पाठनमा हाम्रा बालबालिकाहरू, हाम्रा अभिभावकहरू, हामी शिक्षकहरू जसरी अभ्यस्त भइराखेका छौँ थियौँ, पक्कै पनि त्यो अवस्था अहिले छैन। त्यो अवस्था नभए पनि अब हामीले विकल्प खोज्नुपर्छ, विकल्पकै लागि विभिन्न वैकल्पिक सिकाइ सञ्चालन
का प्रक्रियाहरू कार्यविधिहरू तयार भएका छन्। हामी पनि त्यसमा जानु नै पर्छ। किन भन्दा लामो समयसम्म विद्यार्थीहरू विद्यालयमा नआउँदाखेरि एउटा संवादहीनता छ, पक्कै पनि विद्यार्थीहरूले विद्यालय भुलिन्नै वातावरण पनि भइराखेको छ। यसलाई कम गर्न हामीले विभिन्न विकल्पहरूमा जानु नै पर्छ। यस सन्दर्भमा अब जसरी माथि हामीले प्रचार गरिराखेका छौँ, अब यो अनलाइन कक्षाहरू, अब यिनीहरू अलिकति सबैलाई प्रभावकारी हुँदैनन्। किन भन्दा हामीसँग प्राविधिक पूर्वाधार हामीले पहिले पनि तयार गर्न सकेनौँ। यो अवस्थामा एकैचोटि गर्न सम्भव पनि छैन। किन भन्दा अनलाइन कक्षा सञ्चालन गर्दाखेरि सबै बालबालिकाहरूलाई हामीले समेट्न सक्दैनौँ। हाम्रा सीमान्तकृत वर्गका बालबालिकाहरू पनि छन्, त्यसै गरेर अलिकति सम्पन्न परिवारका बालबालिकाहरू पनि छन्। शिक्षाले दुवैलाई समेट्नुपर्छ। एउटालाई साथै लिएर जाने, अर्कोलाई बहिष्कार गर्न मिल्दैन। तैपनि नहुनुभन्दा सम्भव भएकालाई त्यो एउटा तरिकाबाट जानुपर्छ। तर यसको प्रभावकारिता सबैलाई समेट्न सक्दैन, यो पहुँच सबैसँग छैन, पहुँचे कि छैन। तर सम्भव भएसम्म सञ्चालन गर्नु राम्रो हो। त्यसबाहेकका अन्य विधिहरू पनि अँगाल्नुपर्छ र हाम्रो क्षेत्रमा लगभग सबै विद्यालयहरू त्यो प्रक्रियाबाट गइराख्नु भएको छ र हामी पनि गइराखेका छौँ। जस्तो फोनबाट अभिभावकहरूलाई सम्पर्क गर्ने, अनि बालबालिका कम्तीमा चाहिँ नि लगेका पाठ्य पुस्तकहरू हेर्न लगाउने, ह्यान्ड राइटिङहरू लेख्न लगाउने, त्यो गराउनुहोस् भनेर सबैले भनिराखेका छौँ। अरू विद्यालय पनि त्यो अभ्यास गर्नुभएको छ। त्यसबाहेक अरू सरहरू पनि छिमेकका विद्यालयको नजिक रहेका बस्तीहरूमा अलिकति सामाजिक दूरी कायम गर्दै त्यहाँ गएर होमवर्क दिने त्यो अभ्यास पनि भइराखेको छ। होमवर्कमा पनि पढाइ भएको छैन। के होमवर्क दिने भन्दाखेरि कम्तीमा हामीले ह्यान्ड राइटिङहरू लेखाउन सक्छौँ, अलिकति सृजनात्मक कार्यहरू गराउन सक्छौँ, परियोजना कार्यहरू दिन सक्छौँ, त्यो भइराखेको छ। तर सबै विद्यार्थीहरू बुटोल यस्तो क्षेत्र हो कि यो एउटा शैक्षिक हब पनि हो। शैक्षिक हुँदाहुँदै पनि अब यहाँ यो बुटोलका मात्र विद्यार्थीहरू नभएर हाम्रा छिमेकी जिल्लाहरू गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, यहाँ पर्वततिरका विद्यार्थीहरू पनि, अनि त्यसै छिमेकमा कपिलवस्तु नवलपरासका विद्यार्थीहरू पनि यस क्षेत्रमा आएर अध्ययन गर्न आउनुहुन्छ। अब उहाँहरू यति बेला लगभग 40% विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गर्ने 40% विद्यार्थीहरू आफ्नै गृह जिल्लामा, गृह क्षेत्रमा हुनुहुन्छ। यसले गर्दा पनि अलिकति समस्या, हामी होम भिजिट गरौँ, अलिकति सम्पर्कमा जाउँ भन्दा पनि अलिक समस्या छ। मोबाइल सम्पर्क भएसम्म भएका पनि हामी गाउँतिरै छौँ भन्नुहुन्छ। र यसलाई अब नहुनुभन्दा केही गर्नु त पक्कै पनि राम्रो हो, तर पर्याप्त होइन। अब खास गरी यो समस्या त अब संसारभरकै समस्या रह्यो। अब निराकरणका उपायहरू, यसलाई समस्या समाधान गर्नका लागि के गर्न सकिन्छ, तपाईँले के कस्तो खालको विकल्प देखिराख्नु भएको छ, तपाईँले आफ्नो विद्यालयलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न। अब पहिला हामीले यो वर्तमान COVID-19 विषम परिस्थितिको स्तर अहिले कहाँ छ, यो तह कहाँ छ, यो अवस्था अहिले के भइराखेको छ, पहिला त्यसलाई निहाल्नु जरुरी छ। अब लकडाउन त कानुनी रूपमा हट्यो, अब यसको खतरा उत्तिकै छ। अझै भन्नुपर्दाखेरि अब समुदायमा पनि कोरोना फैलियो भन्ने यता कता सुन्न पाइन्छ, केही प्रमाणहरू पनि छन्। अब सञ्चालन गरेका क्षेत्रहरू, जिल्लाहरूले पनि यो सङ्क्रमण बढ्दो छ है भनेर त्यो विभिन्न प्रकारका सञ्चालन भएका विद्यालयहरूलाई पनि तत्काल बन्द गर्नको लागि निर्देशन दिएको छ। जस्तै गुल्मी प्रशासन कार्यालयले हिजो अस्ति मात्र एउटा परिपत्र जारी गर्यो। शिवराज नगरपालिकाले पनि त्यो सम्पूर्ण प्रक्रियाहरू बन्द गर्नु भन्यो। किन भन्दा समुदायमा कोरोना फैलिएको छ, खतरा अझै छ भन्ने कुरो छ। पहिला हामी यो यकिन गरौँ, हामी यो कोरोना महामारीको कुन स्थितिमा छौँ र यसले हामीलाई विद्यालय सञ्चालन गर्न दिन्छ कि दिन्न। यो अध्ययन नगरिकन सञ्चालन गर्नु हुँदैन र यसबाट हुने अरू क्षति, हामीले अरू थप क्षतिहरू हामीले बेहोर्नु हुँदैन। एउटा कुरा यो रह्यो, पहिला परिस्थिति हेरौँ। यदि परिस्थिति सामान्य रह्यो, समुदायमा कोरोना छ कि छैन, समुदायमा कोरोना नभएको यकिन भएपछि मात्र विद्यालयहरू सञ्चालन गर्नुपर्छ। किन भन्दा समुदाय विद्यालय एउटा समुदायको प्रतिनिधित्व हुने ठाउँ हो, एउटा सानो समुदाय नै हो विद्यालय पनि। अब त्यसमा समुदायमा कोरोना फैलिँदा बित्तिकै त्यसको प्रत्यक्ष असर, पहिलो असर चाहिँ विद्यालयमा पर्छ। त्यसले गर्दा समुदायमा कोरोना भए नभएको यकिन नगरिकन हतारमा नोक्सानी बिहोर्ने गरेर हामीले विद्यालय सञ्चालन गर्नु हुँदैन। अब हाम्रो प्रदेश 5 को सामाजिक विकास मन्त्रीले पनि त्यो अभिव्यक्ति हिजो मात्र दिनुभएको छ।
त्यसले गर्दाखेरि यतातिर अब यकिन गरौँ अनि त्यसबाहेक अब गर्न सक्ने अन्य उपाय भनेको त हामीले भने जस्तै अब विद्यार्थीहरू कुन परिवेशमा छन् त्यो परिवेश अनुसारको हामीले वैकल्पिक विधिहरू प्रयोग गर्नुपर्छ। जस्तै अब हामीले अनलाइन कक्षा समयलाई समेट्न सकेनौँ भने त्यसको विकल्प के सकिन्छ? फोन सम्पर्क गरौँ अभिभावकहरूलाई, सकभर भएसम्म समुदायमा असर नपुग्नेसम्म शिक्षकहरूलाई विद्यार्थीलाई असर न यो कोरोनाको खतरा नहुने गरेर अब अलिकति सामाजिक दूरी कायम गर्दै भेटघाट गरौँ, अलिकति निर्देशन देऊ, होमवर्क तयार गरौँ, होमवर्क तयार गरेर विद्यार्थीको घर घर पुऱ्याउँ र त्यसलाई चाहिँ त्यही तरिकाले होमवर्क गराएर चाहिँ नि त्यसको परीक्षण गर्ने काम पनि गर्न सकिन्छ। तर सतर्क रहनुपर्छ त्यो खतरापूर्ण छ कि छैन, यिनै वैकल्पिक उपायहरू अप्नाउँदै जानुपर्छ। तर ठ्याक्कै यही तरिकाले चाहिँ अब यसको हल एउटै हो यही हो भन्ने अवस्था अहिले रहँदैन। अब तपाईँको अहिले शैक्षिक सत्रको सन्दर्भ पनि भयो, खास गरी यो पटक चाहिँ जुन शैक्षिक संस्था अथवा अहिलेको स्थितिमा जुन कक्षामा जुन विद्यार्थी पढ्दैछ उनीहरूलाई आन्तरिक मूल्याङ्कनबाट एक स्टेप अगाडि बढाउने हो भने यो पालि चाहिँ विद्यालयमा जानुपर्ने झन्झट अथवा विद्यार्थीहरूलाई कोरोना सर्ला भन्ने झन्झट, शिक्षकहरूलाई त्यही खालको होइन, अब तपाईँहरूले जो एक खालको तलबी काम गरिराख्नु भएको छ, अर्कोतर्फ संस्थागत विद्यालयमा अहिले शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, शिक्षक र विद्यार्थी बिचमा पनि एक खालको दूरी बढेको छ, सञ्चालक र शिक्षक बिचमा झन् ठुलो दूरी छ होइन, यस बिचमा अब यो विकल्प कस्तो हुनसक्छ? अब ठ्याक्कै तपाईँले भने जस्तै सामुदायिक विद्यालयको हकमा शिक्षकहरू घरमै बसेर तलब खाएको अवस्था होइन। धेरै शिक्षकहरू समुदायमा पनि जानुभएको छ, त्यसरी अब हामीले अलिकति सचेत हामीलाई अब स्थानीय तहले पनि सचेत गराएको छ, त्यसरी एकदमै हुलमिल घुलमिल हुने गरेर नजानुस् भन्ने कुराको पनि बेला बेला सजग चाहिँ गराएको छ। शिक्षकहरू पक्कै पनि यो अवस्थामा घर बसेर अनि त्यसै क्या मजा आयो भनेर त्यसरी पक्कै बस्नु भएको छैन, उहाँहरू लागि पर्नु भएको छ, विभिन्न तरिकाले भेटघाट गरिराख्नु भएको छ, अभिभावकहरूसँग सम्पर्क गरिराख्नु भएको छ, विभिन्न माध्यमबाट सम्पर्क भइरहेछ र समुदायमा पनि जानुभएको छ, तर समुदायमा अलिक जाँदाखेरि अलिक सजगै भएर जानुभएको छ, त्यति बाक्लो नजाने अनि त्यसपछि धेरै ठुलो समूह बनाएर नजाने अनि प्रत्यक्ष सम्पर्क हुने गरेर भेटघाट नगर्ने भन्ने कुराकानीले उहाँ जानुभएको छ। त्यो अभ्यास मेरो विद्यालयमा पनि छ, छिमेकका अरू विद्यालयले पनि त्यो गरिराख्नु भएकै छ। अब संस्थागत विद्यालयको हकमा पक्कै पनि उहाँहरूलाई समस्या छ है, अब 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 के अरे यो अनलाइन कक्षा बन्द गर्नुभयो, फेरि सञ्चालन गर्ने भन्ने कुरो पनि आयो, त्यो सन्दर्भमा अब अलिकति पारिश्रमिकको कुरो पनि उहाँहरूलाई हो, विद्यालयलाई पनि मर्कै हो, सामान्य रूपमा हेर्दाखेरि फी उठाउन पाइएको छैन, नलिनु भन्ने निर्देशन छ। अब एउटा अनलाइन कक्षाबाट फेरि फी उठाउनु पनि त्यति राम्रै होइन, यो समस्या हो। तैपनि हामी विद्यार्थीको सम्पर्कमा जाने, अभिभावकहरूसँग भेटघाट गर्ने क्रम टुटाउनु हुँदैन, त्यसलाई कम्तीमा सकभर सकिन्छ सिकाइ सहजीकरण गर्ने, सिकाइ उपलब्धि अभिवृद्धि गर्ने जुन रूपमा भए पनि, नभए सम्पर्कमा रहेर अभिभावक विद्यार्थीहरूको मनोवैज्ञानिक त्रासलाई कम गर्नपट्टि लाग्नुपर्छ र लागिराखेकै छौँ। जस्तो नि ठिक छ सर, यस बिचमा जम्मा 2-3 महिनाको यो भेरिएसन हेर्दाखेरि करोडौँ मूल्य कमा अथवा करोडौँ नाफामा रहेका विद्यालयहरू निजी हुनसक्छ अथवा संस्थागत सामुदायिक हामीले जे भनौँ, अब यो अवस्था सकियो, अब हामीले तपाईँहरूलाई पाल्न सक्दैनौँ अथवा तलब दिन सक्दैनौँ भनेर शिक्षकहरूलाई अब रोजगारविहीन बनाएको अवस्था, शिक्षकहरू निकै समस्यामा परेका, अब राहत दिनुपर्ने अवस्थामा पुगेको हामीले धेरै समाचार पढ्यौँ, देख्यौँ, भेट्यौँ पनि। तर तपाईँ एउटा शिक्षक हुनुहुन्छ, तपाईँ सरकारी शिक्षक भएका हिसाबले संस्थागत विद्यालयमा पढाउने शिक्षक र तपाईँको पेसा त एउटै हो, यो अवस्थामा तपाईँको सुझाव के छ? शिक्षकहरू अब जागिरबाट विमुख हुनेपर्ने अवस्था हो? होइन, यस्तो छ, अब यो संस्थागतको कुरो मात्र नभएर सामुदायिक विद्यालयहरूमा पनि त्यस्तै खालको समस्या छ। हाम्रो यो बुटवल क्षेत्रमा अब रूपन्देहीमा अब अन्य तहहरूमा पनि सामुदायिक विद्यालय भए पनि अधिकांश शिक्षकहरू कोही धेरै कोही थोरै अब विद्यालयको स्रोतबाट बिहोर्ने गरी तलब भत्ता खाएर अध्यापन गर्ने शिक्षकहरू पनि हुनुहुन्छ, त्यो पनि छ। सकभर हामीले भइराखेका शिक्षकहरूलाई अब यो
जीवन निर्वाह गर्नै कठिन हुने गरेर त्यो निर्णयमा जानु पनि हुँदैन, सगभर व्यवस्था गर्नुपर्छ। र सबै विद्यालयहरूले अब सगभर संस्थागत विद्यालयका शिक्षकहरू पनि चाहे सामुदायिक विद्यालयमा अध्यापन गर्ने विद्यालय स्रोतबाट तल भत्ता खाने शिक्षकहरू पनि सबैलाई केही न केही व्यवस्था गर्नैपर्छ, सक्दो व्यवस्था गर्नैपर्छ। त्यसका वैकल्पिक स्रोतहरू पनि जुटाउनपट्टि लाग्नुपर्छ। र यस सन्दर्भमा सामुदायिक विद्यालयमा त अब अन्य कमाई भन्ने सञ्चित रकम भन्ने हुँदैन, भएकै रकमबाट शिक्षकहरूलाई सकिन्छ पुरा महिनाको तलब, नभए आधा महिनाको तलब, नभए अब त्यसपछि पछि कुनै विकल्पबाट दिने गरेर शिक्षकहरूलाई चाहिँ त्यसरी विमुख यो तलब भत्ताबाट विमुख गराउन मिल्दैन। र संस्थागत विद्यालयहरूमा पनि एउटा चाहिँ हो, पक्कै तपाईँले भने जस्तो कुरा के हो भन्दाखेरि कमाउनु भएको छ, ठुला ठुला बिल्डिङ छन्, बस सञ्चालन गर्नुभएको छ, अरू सम्पत्ति पनि छ कि भनेपछि त्यसबाट अब वर्षमा लाखौँ करोडौँ कमाएर पनि आम्दानी गर्नुभएको छ भने अहिले त्यो कसलाई प्रयोग गर्न सकिने हो होइन, किनभने त्यो परिस्थिति यो परिस्थितिमा चाहिँ शिक्षकहरूलाई त्यो कमाएकैबाट सञ्चित कमाइबाट पनि तलब भत्ता दिनुपर्छ। र सामाजिक उत्तरदायित्वको भावना देखिँदैन के? मैले सन्दर्भ कटाउन खोजेको एउटा विद्यालयले करोडौँ नाफा कमाएका हामीले पनि समाचार लेख्ने गर्छौँ, विभिन्न समयमा प्रेस मिट पनि हुने गर्छन्, गगनचुम्बी भवनहरू बनाइरहेका छन्, उनीहरूले तिन महिनामै हाम्रो पैसा सकियो, हामी टाट पल्ट्यौँ, अब तपाईँहरूले आफ्नो बाटो गर्नुहोस्, हामीले पाल्न सक्दैनौँ, तलब दिन सक्दैनौँ भन्न कतिको सुहाउँछ? सामाजिक उत्तरदायित्वको भावना हुन्छ कि हुँदैन? कपिलजी, सबै अब संस्थागत विद्यालयमा एउटै डालोमा पनि राखेर नहेरौँ, केही संस्थागत विद्यालयहरू सामुदायिक विद्यालयहरू भन्दा पनि गैरगुज्रीको अवस्थामा पनि हुनुहुन्छ। त्यो चाहिँ अब सबैले यो यस्तो छ विद्यालय भनेर हामीले सजिलै आकलन गर्नुपर्छ, कसैले कसैलाई बताइराख्नु पर्दैन। तर सक्ने विद्यालय पनि त धेरै हुनुहुन्छ नि, सक्ने विद्यालय धेरै हुन्छ, धेरै राम्रो व्यवस्था भएका, धेरै राम्रा बिल्डिङहरू भएका, धेरै बसहरू गुडाइराख्ने विद्यालयहरू पनि छन्। त्यस्तो ठाउँको विद्यालयका शिक्षकहरूलाई चाहिँ उहाँले दिनुपर्छ, सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ। यो एउटा यसले गर्दा के हुन्छ भन्दा यो संस्थागत विद्यालयप्रतिको नकारात्मक टिप्पणी यहाँबाट सुरु हुन्छ कि होइन, सबै नाफामुखी हुने, जहिले पनि नाफामुखी हुने, अनि परेका शिक्षकहरूलाई तिनै शिक्षकहरूले गर्दा नै त्यो विद्यालय त्यहाँसम्म पुर्याउनु भएको छ भने उहाँको सञ्चित रकम छ, अन्य व्यवस्था छ, ल एउटा बसै फालिदिउँ न के भएर होइन, एउटा बसै फालिदिउँ अनि त्यसपछि त्यसबाट तलब दिनु त मिलिहाल्छ नि, अरू सञ्चित रकम छैन भने पनि त्यो गर्न सकिन्छ। तर यो सामाजिक उत्तरदायित्व सबैले वहन गर्नुपर्छ। एउटा पवित्र एउटा यो संस्थागत टोटल्ली व्यापारीमुखी नाफामुखी संस्था भन्दा पनि यसले सामुदायिक उत्तरदायित्व पनि वहन गर्छ, सामाजिक जिम्मेवार पूर्ण पनि छ भन्ने एउटा यो सन्देश दिने अवस्था अहिले रहेको छ। अब निकै ठुलो समस्या छ, सबै क्षेत्रमा समस्या छन् त, तर अब शिक्षाको भविष्यको विषयमा अलिकति चिन्ता गरौँ। खास गरी नेपालको शैक्षिक क्षेत्र प्रभावित भइरहँदाखेरि कोभिड-19 कारणले अब यो कहिले सकिन्छ भन्ने विषयमा निकै अनियोलता छ। नेपालको शिक्षा क्षेत्र कता जाँदैछ, कस्तो होला, यो कोभिड पछाडिको कुरा पनि अलिकति कल्पना गरौँ न सर। अब एउटा यसले एउटा पक्ष के उजागर गरेको छ, यो कोभिड-19 महामारीको अवस्थामा शिक्षण संस्थाहरू गुज्रिने जाँदा भने हामीलाई सम्भव छ, तर सम्भव भए पनि हामी त्यो पाटो हामीले प्रयोग गरेका रहन्छौँ, कार्यान्वयन गरेका रहन्छौँ। जस्तो यो अहिले प्रविधिको अभाव खड्किराख्यो, ठुलो प्रविधिको खड्को होइन, अब हामीले बिहोर्नु पऱ्यो। यदि हामी प्रविधिमा सबै पूर्वाधारहरू तयार गरिदिएको भए, त्यस किसिमले लागेको भए, सम्भवतः यो महामारीमा विद्यालय संस्था त्यसरी ठुलो प्रभाव पर्ने थिएन। के भन्दा अहिले त्यस्तो समस्या मैले देख्दिनँ नि, हाम्रो नेपाल टेलिकमको टावरहरू देशको प्रत्येक कुनामा छ अहिले, अनि त्यसपछि आएर सँगसँगै अरू त्यसबाहेकका टेलिकम नेपाल टेलिकम बाहेकका अरू प्राइभेट अब यो संस्था टेलिकम सम्बन्धी संस्थाहरू पनि हुनुहुन्छ। यी सबैको माध्यमबाट हामीले अब त यो इन्टरनेटको पहुँच देशभरि पुर्याउने अवस्था थियो होइन, तर हामी जब कोभिड सुरु भयो त्यसपछि बल्ल महसुस गऱ्यौँ हामीले त्यसतर्फको पूर्वाधार दिन सकेनौँ। अहिले हामी प्रविधिमा जानै पर्छ होइन, यो 21 शताब्दीको युग हो,
अब संसारलाई एउटा चाहिँ एउटा सानो गाउँ प्रविधिले बनाइराखेको छ, ग्लोबलाइजेसन छ, यो अवधारणा आइराखेको अवस्थामा हामी अब यसबाट सचेत हुँदै प्रविधिमा हामी अगाडि जानै पर्छ। प्रविधिमा अगाडि गइसकेपछि विद्यार्थीहरूलाई वैकल्पिक विधिबाट, प्रत्यक्ष सम्पर्क भन्दा पनि वैकल्पिक विधिबाट पनि अध्ययन गराउने एउटा ढोका हामीले खोल्नुपर्छ। अब यो किन भन्दा अब तपाईँले अलिकति सन्दर्भ जोड्नुभयो, खास गरी नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार मुलुकका 60% जनतामा इन्टरनेटको पहुँच पुगेको छ, तर अहिलेको परिस्थितिमा सबैले पैसा तिरेर इन्टरनेट डाटा किनेर विद्यालयको आफ्नो क्लास लिनु सक्ने अवस्था पनि देखिँदैन, किनभने सबै मानिसहरूको रोजगारी एक खालले स्थगन भएको अवस्था छ, कतिपयको गुमेको अवस्था छ। यो हिसाबले नेपाल टेलिकमले करोडौँ रुपियाँ नाफा कमाएको भनेर वार्षिक रूपमा प्रतिवेदन सार्वजनिक गर्छ, सरकारको दायित्व यसपटक अथवा यो जटिल परिस्थितिमा इन्टरनेटलाई फ्री गरिदिने हो भने विद्यालयहरूले कक्षा सञ्चालन गर्न सक्छन् कि सक्दैनन्? यो दुवै तिरबाट सम्भव छ, एउटा दूरसञ्चार प्राधिकरणबाट पनि सम्भव छ, अर्को सरकारले स्वयं पनि गर्न सक्छ। दूरसञ्चार प्राधिकरणले पनि नाफा कमाएको छ, टेलिकम सबभन्दा बढी नाफामा गएको संस्था हो, त्यसले शिक्षाको क्षेत्रमा उसको सामाजिक उत्तरदायित्व वहन हुने कि नहुने, शिक्षातर्फ लगानी गर्ने कि नगर्ने, यो एउटा पार्ट हो, गर्न सक्छ, मजाले गर्न सक्छ। ठाउँ ठाउँमा इन्टरनेट पुऱ्याइ के अरे टेलिकमले यो फोनको सुविधा दिइरहेछ भने नेटको सुविधा पनि त्यही माध्यमले त्यही टावरबाटै दिन सक्छ, तर अहिलेको उसको गुणस्तर यो दिएको तरिका ठिक छैन। जस्तो अब हामीले पनि अभ्यास गऱ्यौँ नि, यो दिएको डाटाबाट जुम चलेन, विद्यार्थीलाई पठाउन पढाउन कठिनै भयो, अलिकति त्यसलाई सशक्तिकरण गरेर होइन त्यसलाई अपग्रेड गरेर सजिलैसँग यो जुम क्लासहरू चल्ने गरेर बनाउन सक्छ, टेलिकमले आफै पनि गर्न सक्छ, करोडौँ कमाइरहेको त्यसले ठुलो नाफा गरिराखेको छ भने शिक्षा क्षेत्रमा उसले सामाजिक उत्तरदायित्व वहन पनि गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा, सरकारले पनि त शिक्षा क्षेत्रमा यो विज्ञान तथा प्रविधि, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले, त्यसपछि यो चाहिँ नि विभागले पनि त शिक्षा क्षेत्रमा यो इन्टरनेटको लागि त काम गर्न सक्छ नि, थुप्रै गोष्ठीहरू गराइराखेको छ, विदेश भ्रमणहरू बनाइराखेको छ भने त्यो पैसालाई यो विद्यार्थीहरूको लागि भनेर अब दूरसञ्चारले गरेन भने पनि गर्न लगाएर त्यताबाट स्रोत शिक्षा मन्त्रालय स्रोत बिहोर्ने गरेर पनि यो इन्टरनेटको पहुँच विस्तार गर्न सक्छ। सजिलो छ, धेरै गाह्रो छैन, हामीले अन्य दुरुपयोग हुन नपाओस् भनेर हामीले निश्चित शिक्षा सम्बन्धी वेबसाइटहरू मात्र चल्ने गरेर पनि त टेलिकमले राख्न सक्छ, फेसबुकलाई चाहिँ बल्ल पनि गरिदिन सक्छ नि। यो जुन राष्ट्रिय शिक्षा नीति 2076 खास गरी शिक्षामा सूचना र प्रविधिको प्रयोगलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ, त्योभन्दा अगाडिका अन्य शिक्षा नीतिमा पनि यो खालको प्रक्रिया अपनाइएको छ, तर हामीले तथ्याङ्क हेर्दाखेरि तपाईँहरूले आफ्ना विद्यालयमा अझै पनि सूचना प्रविधिलाई व्यवस्थापन गर्न जटिल छ, सरकारी विद्यालयमै समस्या छ, अब संस्थागत विद्यालयको त अब आफ्नो पहुँचका आधारमा कतिपयले गरेका छन्, कतिपय निकै समस्यामा पनि छन्। सरकारको नीति एकातर्फ, शिक्षामा विद्यालय अर्कोतर्फ सञ्चालन भइरहेको त यो COVID-19 प्रष्ट पार्यो नि। पक्कै पनि शिक्षाका नीतिहरू, शिक्षाका योजनाहरूमा शिक्षामा चाहिँ विज्ञान प्रविधिको प्रयोग गर्ने भन्ने कुरा जोरदार रूपमा उठ्यो, भाषणमा पनि ती कुराहरू उठे। अब यो सरकारको वार्षिक बजेटमा, प्रदेशको वार्षिक बजेटमा, नगरका वार्षिक बजेटहरूमा पनि ती कुराहरू आइरहन्छन्, तर हामीलाई जहाँ चाहिएको त्यहाँनिर यो भएन, हामीले यो अहिले अनुभव गऱ्यौँ। अब यसमा पक्कै पनि विद्यालयमा पनि यो शिक्षामा प्रविधिको पहुँच विस्तार गर्नको लागि ठोस योजना ल्याउनु पर्ने अवस्था टटकारो देखिएको छ, होइन? विद्यालयमा पनि अब यो हामीले यो जहाँबाट कार्यक्रम दिने हो त्यहाँ कार्यक्रम दिने ठाउँमा शिक्षकलाई तालिम प्राप्त गराउने, विज्ञान प्रविधिसँग सम्बन्धित भएर तालिमहरू दिने, त्यसपछि आएर अब यो विद्यालयमा यो प्रविधिका भौतिक पूर्वाधारहरू तयार गरिदिने, अब सबै विद्यालयमा अहिले सबै विद्यालयमा इन्टरनेटको पहुँच बढाउने भन्ने छ, तर यो अहिले छैन, कोही धेरैजसो सहरी इलाकाहरूमा छ, ग्रामीण इलाकाहरूमा यसको अभाव खड्क्यो, तर नीतिमा हामीले राखिरहेका छौँ। यो विडम्बना यही छ कि नीति एकातिर छ, त्यसको कार्यान्वयनको पक्ष ठ्याक्कै मेल खाँदैन, र यसलाई एकदमै ठोस रूपमा अगाडि बढाउन जरुरी छ। त्यसबाहेक अब हाम्रा विद्यार्थीहरूलाई पनि कम्तीमा यो
प्रविधि मैत्री गराउनको लागि हामीले विद्यार्थीहरूलाई पनि सरकारले खर्च गरिराखेको छ, पाठ्य पुस्तकमा खर्च दिएको छ, त्यसै गरी छात्रवृत्ति दिएको छ भने अब त यस्तो भयो कि यो ल्यापटपहरू पनि विद्यार्थीहरूलाई दिने व्यवस्था ल्याउनै पर्छ। हामी अन्त्यमा छौँ, अब अन्त्यमा एक दुईवटा मात्रै प्रश्न गर्छु म तपाईँलाई, खास गरी सरकारले गर्नुपर्ने दायित्वका विषयमा अलिकति जोड दिनुपर्ने भयो अघि पछिल्लो समयमा, खास गरी बजेटको सन्दर्भ, शिक्षामा छुट्याउने बजेट यो पटक शिक्षामा होइन कि स्वास्थ्यतिर बढी केन्द्रित भइरहेको छ, र स्कुलहरू मर्जर गर्ने भनिएको छ, अब खास गरी संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचको दूरीलाई घटाउनका लागि सरकारले केही खालका नयाँ कुराहरू पनि ल्याइरहेको छ। यो बिचमा एकातर्फ कोभिड छ, अर्कोतर्फ शिक्षा नीति छ, अर्कोतर्फ विद्यालयहरू सञ्चालनमा छन् अथवा सञ्चालन गर्ने वातावरण बनिरहेको छैन, यो सबै हेर्दाखेरि अबको निकास अन्त्यमा के हुनसक्छ, यो विषयमा अन्त्यमा बताइदिनुहोस्। अब शिक्षामा विकास पर्याप्त लगानी नभइकन शिक्षाको विकास हुँदैन, शिक्षाको विकास नभएसम्म देशको समग्र विकास हुँदै हुँदैन, त्यसैले पटक पटक आवाज उठिराखेका छन् शिक्षामा पर्याप्त मात्रामा लगानी होस्। हाम्रो लगानी 17% भन्दा एक वर्ष 17% भएको थियो होला, त्यसपछि चाहिँ छैन, कानुनमा त हामीले 20% छुट्याउनु पर्छ भन्ने भनिराखेका छौँ, त्यो कतै कतै उल्लेख गरेको नि पाइन्छ, तर 11-12-7-8% हजुर अब 20% शिक्षामा लगानी हुनै पर्छ भन्ने छ, तर त्यो व्यवहारमा देखिएन, व्यवहारमा देखिएन, त्यसले गर्दाखेरि शिक्षामा पर्याप्त बजेट विनियोजन गर्नै पर्छ, र त्यसको मूल लक्ष्य भनेको यो प्रविधितिरै हुनुपर्छ। र अहिले विद्यालय मर्जरको कुरो पनि उठाउनु भयो, विद्यालय मर्जरको सन्दर्भमा के भन्दा अब यो विद्यालय तिनै स्थापना भएका विद्यालय स्थापना गर्नको लागि हाम्रा पूर्वजहरूले संस्थापकहरूले ठुलो मिहिनेत गर्नुभयो, खाइ नखाइ, अब अहिले पो सरकारी अनुदान छ, त्यति बेला थिएन, तपाईँ आफ्नो घरबाट उठाएर आदरणीय दर्शकहरू हामीले कुराकानी गरिरहेका थियौँ, हामी अन्त्यमा पनि थियौँ, र नेपाल शिक्षक महासङ्घ बुटवलका अध्यक्ष टिका पौडेलसँग खास गरी हामीले शिक्षा क्षेत्रको अवस्थाको बारेमा बढी चिन्ता गरिरहेका थियौँ, र आजका लागि समय सकिएको छ, कपिल गेवाललाई पनि आज्ञा दिनुहोस्, नमस्ते।